न्युज अपडेटमा आज हामीसँग रहेका छन् पछिल्लो 24 घण्टामा कहाँ कति भेटिए कोरोना संक्रमित यो सम्बन्धी रिपोर्ट। एका बिहानै अमेरिकाले दियो नेपाललाई धेरै ठुलो सहयोग, के होला त्यो सहयोग, यो रिपोर्ट पनि रहेको छ। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्ला संख्या 13 पुग्यो। मङ्सिर 30 गतेसम्म सीमा नाका बन्द गर्ने मन्त्री परिषदको निर्णय। नारायणीमा हाम फालेकी 22 वर्षीय युवतीको सकुशल उद्धार। रात्रि समयमा वन्यजन्तु हेर्न बर्दियामा बनियो ट्री हाउस। हारपछि ट्रम्पको पहिलो सार्वजनिक भनाई कोभिडको खोप अप्रिलसम्म आइपुग्छ। राष्ट्रपति भेट्न प्रधानमन्त्री ओली शीतल निवासमा। र पाकिस्तानी सेना र भारतीय सेनाबीच भीषण युद्ध, कतिको क्षति भयो, यो सम्बन्धी रिपोर्ट पनि हामी आजको न्युज अपडेटमा प्रस्तुत गर्नेछौँ। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अब सुन्नुहोस् पुरा खबर। कोभिड-19 विरुद्धको लडाईँमा सहयोग पुर्याउन अमेरिकी सरकारले नेपाललाई 100 थान भेन्टिलेटर सहयोग गरेको छ। अमेरिकाले आफ्नो अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत नेपाललाई भेन्टिलेटर सहयोग गरेको हो। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई भेन्टिलेटर हस्तान्तरण गर्नुभएको हो। भेन्टिलेटर हस्तान्तरणपछि राजदूत बेरीले असल र खराब सबै समयमा अमेरिका नेपालसँग साझेदारी गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। अति दुर्गम क्षेत्रका समुदायको उपचारमा समेत प्राप्त भेन्टिलेटरले सहयोग पुर्याउने उहाँले बताउनुभयो। 70 वर्षभन्दा लामो समयदेखि विपद, द्वन्द्व र कठिन अवस्थामा अमेरिकाले नेपाललाई सहयोग गर्दै आएको उल्लेख गर्दै उहाँले सहकार्यलाई निरन्तरता दिन कोरोना महामारीको समयमा पनि सहयोग गरेको बताउनुभयो। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोभिड विरुद्धको लडाईँका लागि जनधनको सुरक्षा गर्न अमेरिकाले सुरुवाती चरणबाटै सहयोग गर्दै आइरहेको उल्लेख गर्दै अहिले ठूलो सङ्ख्यामा भेन्टिलेटर सहयोग गरेको प्रति धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले प्राप्त भेन्टिलेटर शुक्रबार 12 बजेदेखि वितरण सुरु गरिएको बताउनु भएको छ। साथै प्रदेशका सामाजिक विकास मन्त्रालयलाई 7-7 वटाका दरले वितरण गरिने र बाँकी रहेको भेन्टिलेटरहरू हरेक सरकारी अस्पतालहरूलाई 2-2 वटाको दरले वितरण गरिने उहाँले बताउनुभयो। भेन्टिलेटरका अतिरिक्त USAIDले देशका 113 पालिकामा सङ्क्रमण अनुसन्धान टोलीलाई सहयोग गरेको छ। अहिलेसम्म 20 लाख परिवारलाई टेलिफोन मार्फत परामर्श समेत दिएको छ। तिहारमा पटका पड्काउँदा स्वास्थ्यमा खतरा हुने भएकाले ध्यान दिन विज्ञले सुझाव दिएका छन्। तिहारको बेलामा पटका पड्काउँदा र रिकेट, झिरझिरे, भुइँचम्पा जस्ता आतिशबाजी गर्दा स्वास्थ्यलाई गम्भीर असर पुर्याउने भन्दै विज्ञले सचेत रहन सुझाव दिएका हुन्। पटका पड्काउँदा त्यसबाट निस्कने हानिकारक रसायन र ठुलो आवाजले आँखा, कान सहित विभिन्न स्वास्थ्य समस्या हुन सक्ने जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक रामचरित्र शाहले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपतिलाई भेट्न शीतल निवास गएका छन्। शनिबार साँझ 5 बजे ओली राष्ट्रपति भेट्न शीतल निवास पुगेका हुन्। ओलीसहित उनी पक्षीय अरू केही नेताहरू समेत शीतल निवास पुगेको बुझिएको छ। पार्टीमा खटपट र विवाद हुने बित्तिकै ओली शीतल निवास जाने गर्दै आएका छन्। राष्ट्रपतिको यो भूमिकाप्रति चरको विरोध समेत हुने गरेको छ। नेकपामा बैठक नै राख्न नमान्ने केपी ओली र बैठकको माग गर्ने नेताहरूबीच केही समय चरको विवाद देखिएको थियो। त्यसपछि ओली कार्तिक 28 गते शुक्रबार सचिवालय बैठक बोलाउन सहमत भएका थिए। सो दिन बसेको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका 5 नेताले पेश गरेको प्रस्ताव फिर्ता गर्न ओली पक्षीय नेताहरू दबाब दिइरहेका छन्। नेपालको उत्तरी छिमेकी चीन र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस बीच नेपाल चीन सीमा विवादका सम्बन्धमा भएको पछिल्लो वाद प्रतिवाद अस्वाभाविक र जटिल भू राजनीतिक एवं कूटनीतिक अवस्थाको सङ्केत भएको कतिपय विश्लेषकहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2021 को अप्रिल महिनासम्ममा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुने बताएका छन्। उनले आगामी अप्रिल महिनासम्ममा कोरोना भाइरसको खोप सबैजना अमेरिकी नागरिकका लागि नै उपलब्ध हुने दाबी गरेका छन्। ट्रम्पले एक कार्यक्रममा सो कुरा बताएको प्राप्त समाचारमा जनाइएको छ। हालै मात्र अमेरिकामा सम्पन्न राष्ट्रपतीय निर्वाचनमा पराजय भएपछि पहिलो पटक यो सार्वजनिक रूपमा ट्रम्पले मन्तव्य दिएका हुन्।
यस मन्तव्यमा राष्ट्रपति ट्रम्पले अमेरिकाले खोप निर्माणका लागि निकै सङ्घर्ष गरेको पनि बताएका छन्। त्यस कार्यक्रममा उनले भने आगामी अप्रिल महिनासम्ममा सबै अमेरिकी नागरिकलाई यो खोप दिइनेछ र पहिलो चरणमा यो खोप कोरोना भाइरसको उपचारमा खटिने स्वास्थ्यकर्मीलाई दिइनेछ। त्यसपछि यहाँका वृद्धा र कोरोना भाइरसको जोखिममा रहेको समुदायका लागि यो खोप दिइने पनि राष्ट्रपति ट्रम्पले जानकारी दिएका छन्। पिफिजर कोभिड-19 खोप सबै अमेरिकी नागरिकलाई प्राप्त हुने भन्दै अमेरिकाको लगानीका कारण यो सबै सम्भव भएको पनि उनले जनाएका छन्। यसअघि पनि उनले सन् 2021 को पहिलो 4 महिनाभित्र नै अमेरिकी नागरिकले खोप प्राप्त गर्ने जानकारी दिएका थिए। निर्वाचनमा आफ्नो पराजयपछि आज उनले यो सम्बोधन गरिरहँदा हालै निर्वाचन परिणामबारे भने कुनै प्रतिक्रिया दिएनन्। भारतका स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवणेले नेपाली भूमि, कालापानी र लिपुलेखको हवाई निरीक्षण गरेका छन्। कार्तिक तेस्रो साता नेपाल भ्रमणमा आएका नरवणेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथीको पदवी प्रदान गरेकी थिइन्। स्वदेश फर्किएको केही दिन नबित्दै नरवणे भारतको नियन्त्रणमा रहेको नेपाली भूमिको हवाई निरीक्षणमा पुगेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। नेपाल भारतबीच सीमा विवाद बढ्दै गइरहेको बेलामा नेपालले लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई आफ्नो नक्सामा समावेश गरेर नरवणेले नेपाल कसैको इसारामा उचालिएको भन्दै चीनतर्फ सङ्केत गरेका थिए, जसको नेपालमा चर्को विरोध भएको थियो। उनी नेपाल भ्रमणमा आएका बेला समकक्षी पूर्णचन्द्र थापाले कालापानी लगायत भारतको कब्जामा रहेका भूमि नेपालकै भएको कूटनीतिक सन्देश दिएका थिए। भारतीय सञ्चार माध्यमका अनुसार बिहिबार पिथौरागढको सेना ब्रिगेड बाहिनी पुगेका सेनापति नरवणेले शुक्रबार बिहान चीन र नेपालसँग सीमा जोडिएका दुवै क्षेत्रको हवाई अवलोकन गरेका छन्। अमर उज्यालोले चीन र नेपालसँग जारी सीमा विवादका बीच लिपुलेख र कालापानीमा नरवणेको यो पहिलो भ्रमण भएको उल्लेख गरेको छ। नेपाली सुरक्षा अधिकारीले पनि भारतीय सेना अध्यक्ष नरवणे निरीक्षणका लागि पिथौरागढ आएको सुनिएको बताएका छन्। दार्चुलाका एक सुरक्षा अधिकारीले भने कालापानी र लिपुलेख भन्दा पनि ब्यारेक निरीक्षणमा आएको भन्ने सुनिएको छ। सुरक्षा फौज त चिसोले तल झरिसके हवाई निरीक्षण हुन सक्ला, उनले भने। भारतले चीन सीमामा इन्डो टिबेट बोर्डर पुलिस आइटिबिपी र नेपाल सीमामा एसएसबी तैनात गरेको छ। गलवान घाँटी र लद्दाखमा चीनसँग भएका सीमा विवादपछि भारतले लिपुलेखमा चीनले ठूलो सङ्ख्यामा सैन्य शक्ति परिचालन गरेको र कैलाश मानसरोवर नजिक मिसाइल बेस बनाएको दाबी गर्दै आएको छ। यी दाबीका बीच भारतले पनि यहाँ ठूलो सङ्ख्यामा सैन्य उपस्थिति बढाएको छ। यो परिस्थितिका बीच नेपाल भ्रमण गरेर फर्केका नेपालका मानार्थ सेनापतिले कालापानी र लिपुलेखको भ्रमण गरेका हुन्। सन् 1816 को सुगौली सन्धिअनुसार काली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपाली भूमि हुन्। तर सन् 1962 को भारत चीन युद्धपछि यी भूमिमा भारतले कब्जा जमाएर आफ्नो दाबी गर्दै आएको छ। वर्ष दिन अघि यी भूमिलाई आफ्नो नक्सामा राख्ने र सडक समेत बनाउने भारतको कदमले दुई देशबीच सीमा विवाद तनावमा रहेको छ। पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी।